यहाँहरूलाई नमस्कार, गुड मर्निङ, गुड इभिनिङ, गुड आफ्टरनुन, गुड इभिनिङ. म यो वास्तवमा हाम्रो यो भिडियोको उद्देश्य चाहिँ नि हामी के गर्दैछौँ त अहिले लेटेस्टमा, खास गरी म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको डिन यहाँहरूसँग फेरि एकपल्ट भलाकुसारी गर्न खोज्दैछु. खास गरी यो मैले चाहिँ हाम्रा शिक्षक साथीहरू र सामाजिक अभ्यासकर्ताहरू साथीहरूसँग कुराकानी गर्न मैले यो भिडियो चाहिँ छोटकरीमा मैले यहाँहरूसँग सेयर गर्दैछु. हामी के गर्दैछौँ भन्ने एउटा प्रश्न, यो प्रश्न सधैँ उठिरहन्छ. एज एन इन्स्टिट्युसन के गर्दै हुनुहुन्छ त तपाईँहरू, तपाईँहरूका अहिलेका एजेन्डाहरू के छन्, प्रायोरिटिज के छन्? मैले अहिले यसलाई अलिक फरक ढङ्गले प्रस्तुत गर्न खोजेको छु. म सुरु गर्छु. हामी वास्तवमा काठमाडौँ विश्वविद्यालयको निकै द्रुत गतिमा विस्तार हुँदै गइरहेको एउटा महत्त्वपूर्ण स्कुल हौँ. हामी स्कुल अफ एजुकेसन अहिले पछिल्लो केही वर्ष यता हामी निकै बढिराखेका छौँ र हाम्रो विङ्स भनौँ पखेटाहरू विभिन्न देशका विभिन्न भागमा पुगेको छ. हामीले खास गरी बिटेक एड भन्ने प्रोग्रामलाई विभिन्न भागमा पुर्याएका छौँ. त्यो बाहेक हामीसँग अनलाइन ब्लेन्डेड गरेर हामीले विभिन्न भेन्यूमा गएर र यहाँ हाम्रै भेन्यूमा बोलाएर अथवा अनलाइन माध्यमबाट कार्यक्रमहरूको विस्तार गरिराखेका छौँ. त्यसैले यो विस्तारमा भएको एउटा काठमाडौँ विश्वविद्यालयको एउटा स्कुलको रूपमा चाहिँ हामी यसलाई चिनाउन चाहन्छौँ. हामी यसै पनि स्कुल अफ एजुकेसन, जसमा चाहिँ शिक्षक, सामाजिक अभ्यासकर्ता लगायतका हामी अङ्ग्रेजीमा प्र्याक्टिसनर भन्छौँ, नेपालीमा अभ्यासकर्ताहरूसँग हामी काम गर्छौँ. र स्कुल अफ एजुकेसन भएको हुनाले हाम्रो लर्निङ अथवा सिकाइ नै हाम्रो मुख्य काम हो. हामी आफू पनि सिक्छौँ र त्यो सिकेको कुरो अरूलाई पस्किन्छौँ. त्यसले हामी निरन्तर सिकाइमै छौँ. हाम्रो संस्था 25 वर्षको भयो, काठमाडौँ विश्वविद्यालय 30 वर्षको भयो, हामी सुरु भएको 25 वर्ष भयो. हामी अहिले 25 वर्षका भयौँ र हाम्रो सिक्ने क्रम चलिराखेको छ र त्यो सिकाइबाट हामी आफू सुधार गर्ने काम गर्छौँ. हामी आफू पनि सुध्रिन्छौँ. कतिपय कुरा हामीलाई लाग्छ यी कुराहरू राम्रो छैनन्, यसमा सुधार गर्नु पर्यो भन्ने लाग्दा हामी त्यसैमै काम गर्छौँ. हो, हामी त सुधार गर्नुपर्ने रहेछ, किनभने सिकाइको एउटा महत्त्वपूर्ण पक्ष भनेको आफू सुध्रिने पनि हो, सुधार्ने पनि हो. आफूलाई सुधार्ने, नयाँ कुरा थाहा पाउने विभिन्न स्रोतहरू हुन्छन्, अरू के गर्दैछन्, म के गर्दैछु, अथवा मैले के गर्छु भनेको थिएँ र म के गर्छु भन्थेँ तर मेरो अभ्यास चाहिँ कस्तो भइराखेको छ. त्यसैले यी विभिन्न प्रकारका भनौँ न विरोधाभासबाट, म के गर्छु भन्ने र म के गर्दैछु भन्ने कुराको विरोधाभासबाटै हामीले सिक्ने हो. त्यसैले हामी आफू सुधार गर्ने काम पनि त्यत्तिकै गर्दैछौँ. हामीले अहिले अडिट, एकाडेमिक अडिट भनेका छौँ र हामी हाम्रा अभ्यासहरूलाई विद्यार्थीहरूबाट फिडब्याक लिने, हाम्रा इम्प्लोयरहरूबाट फिडब्याक लिने, फ्याकल्टीबाट फिडब्याक लिने, त्यो चाहिँ एउटा नियमित फेनोमेनन, नियमित अभ्यासको रूपमा, त्यसलाई स्थायी अभ्यासको रूपमा, नियमित मात्रै होइन कि स्थायी अभ्यास. हामीले गरेको कुरा हामी आफैलाई राम्रो त लागि नै हाल्छ तर अरूले के भन्दा रहेछन् भन्ने कुरा चाहिँ हामी अझै धेरै खोजी नीति गर्नेमा जान्छौँ. र यही प्रसङ्गमा अघि मैले भने जस्तै हाम्रा आफ्ना अभ्यासलाई अरूले के भन्छन् भनेर बुझ्ने स्थायी संयन्त्र बनाउँछौँ. त्यो स्थायी संयन्त्र भनेको चाहिँ कस्तो भने हरेक सेमेस्टरको अन्त्यमा, सेमेस्टरको सुरुमा होइन, लगायत विभिन्न फोरमहरू, विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ र ती सञ्चालन गरिसकेपछि हामीलाई अरूले के भन्छन् भनेर बुझ्ने एक प्रकारको त्यो अभ्यास चाहिँ हामी त्यसलाई स्थायी संयन्त्र बनाउँदैछौँ. त्यसमा चाहिँ हामी युजिसीको क्युए प्राप्त संस्था पनि हौँ, त्यो पनि एउटा कुरा हो र सँगसँगै हामी आफै पनि त्यो खास गरी एकाडेमिक अडिट, अरू खालका अडिट हुन्छन् तर एकाडेमिक अडिट अरू ठाउँमा पनि हुन्छन् र हामीले त्यसलाई चाहिँ एउटा नियमित अभ्यासको रूपमा विकास गर्न खोज्दैछौँ. त्यो एकाडेमिक अडिटले चाहिँ हामीलाई के गर्न सहयोग गर्छ त भन्दाखेरि हाम्रा आफ्ना सबल र सुधार्नुपर्ने पक्ष बुझ्न सहयोग गर्छ, त्यो गर्दैछौँ. अनि हामी पूर्ण छौँ भन्दैनौँ, हामी मास्टर्सको कार्यक्रम चलाउँछौँ, ब्याचलरदेखि पिएचडीसम्मको कार्यक्रम चलाउँछौँ तर हामी पूर्ण छौँ पटक्कै भन्दैनौँ, किनभने पूर्णता भन्ने कुरा कहिले पनि क्लेम गर्न सकिने कुरै होइन. त्यसले हामीमा अहम्ता जन्माउँछ र हामी एज एन इन्स्टिट्युसन हामी एकदमै हम्बल
भएर कसरी अगाडि बढ्न सक्छौँ भन्ने हामी खोज्छौँ, किन हामी सिक्ने अभ्यासमा छौँ होइन। सिक्नु नै महत्त्वपूर्ण कुरा भएपछि त पूर्ण हुँदै हुँदैन कहिले पनि। त्यसैले पूर्णतातिरको यात्रा सधैँ भइरहने प्रक्रिया हो भन्छौँ हामी, किनभने पूर्णतातिरको यात्रा हो त्यो, कहिले कम्प्लिट हुँदैन। र तर त्यतातिरको यात्रा गर्दैछु भन्ने भान चाहिँ हामीलाई सधैँ हुनु पऱ्यो। हामी खोजीमा छौँ होइन, अनुसन्धान भन्छौँ, त्यो भनेको हाम्रो खोज्ने काम हो र अनुसन्धानबाट पनि हामी सिक्छौँ। हाम्रो अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको हाम्रो अध्ययन र अनुसन्धानलाई शैक्षिक र समाज सुधार वा परिवर्तनसँग जोड्छौँ। हाम्रो लक्ष्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि, अब यसै पनि शिक्षा दिनु अथवा शिक्षा प्राप्त गर्ने वातावरणको सिर्जना गर्नु दिन पनि कसले कसलाई दिन सक्छ र त्यो वातावरण गर्ने त्यो सिर्जना गर्ने जुन कुरा हो त्यसैको वरिपरि हाम्रो अध्ययन अनुसन्धानहरू हुन्छ र त्यसले चाहिँ समाज सुधार वा परिवर्तनमा ठुलो महत्त्व राख्छ भन्ने हामी लाग्छ। त्यसैले हाम्रो सिकाइ, हाम्रो अध्ययन अनुसन्धान यो सबै कुरा पर्पसफुल हुन्छ, एउटा निश्चित उद्देश्यले हामीलाई चाहिँ नि बाटो देखाएको हुन्छ अथवा डोर्याएको हुन्छ। त्यो उद्देश्य भनेको के हो त भन्दाखेरि एक्सलेन्स मार्फत, एजुकेसनल एक्सलेन्स मार्फत हामीले समाजमा परिवर्तन ल्याउने, शिक्षा क्षेत्रमा परिवर्तन ल्याउने हाम्रो उद्देश्य रहेको हुन्छ। हामीसँग एकदम ठुलो होइन, सानै भए पनि, किनभने हामी सिकिराखेका छौँ र हामी भन्दा फेरि म मात्रै भने होइन, फ्याकल्टी मात्रै भने होइन, स्टुडेन्ट स्टाफ हाम्रा अलुम्नाई हामी सबैसँग नेपालको शिक्षा सुधार्न के गर्न सकिन्छ भन्ने सोच चाहिँ छ र त्यो अनुसारको तद अनुरूपको अभ्यास गर्न पनि हामी खोजिराखेका छौँ। हामीले आफ्नो संस्थाभित्र कसरी गर्न सकिन्छ भन्ने विभिन्न कार्यक्रमहरूमा हामी त्यो डेमोन्स्ट्रेट गर्न प्रयत्न गर्छौँ भने मैले हामी पर्फेक्ट छौँ भन्दै भन्दिनँ म, हामीले कतिपय कुरा हामी निरन्तर हिसाबले सुधार्दै जानुपर्नेछ। तर हामीसँग हामीले केही गरे पनि छौँ, केही नमुना स्कुल कसरी बनाउन सकिन्छ भन्ने हामीसँग छ। त्यस्तै गरेर हामीले राम्रा शिक्षकहरू निकाल्न प्रयत्न गरेका छौँ, राम्रा अनुसन्धाताहरू निकाल्न प्रयत्न गरेका छौँ र शिक्षा क्षेत्रमा कलम चलाउने, बहस चलाउने मान्छेहरू निकाल्ने प्रयत्न गरेका छौँ। त्यसै गरी तालिम दिन सक्ने मान्छे होइन, विद्यालय सञ्चालन गर्न सक्ने मान्छे हामीले निकाल्ने प्रयत्न गरेका छौँ। र हामी वास्तवमा यो सबै हुँदा पनि हुँदाहुँदै अझै हामी धेरैभन्दा धेरै मान्छेमा पुग्न चाहन्छौँ, खास गरी विद्यालयका शिक्षकहरू, प्रधानाध्यापकहरू र सामाजिक क्षेत्रमा, खास गरी सस्टेनेबल डेभलपमेन्टको क्षेत्रमा होइन काम गर्ने साथीहरूको बिचमा, टेक्निकल भोकेसनल एरियाका त्यो चाहिँ शैक्षिक क्षेत्रमा काम गर्ने साथीहरूको बिचमा हामी पुग्न चाहन्छौँ। हाम्रा लागि हामी सबै प्र्याक्टिसनर हौँ, हामी फ्याकल्टीदेखि लिएर स्टुडेन्टहरू सबै प्र्याक्टिसनर हौँ। प्र्याक्टिसनर भनेको अभ्यासकर्ता, जसले अभ्यासबाट सिक्छ र उहाँहरूसँग हामी काम गर्न चाहन्छौँ, जस्तो शिक्षक जो अभ्यास निरन्तर रूपमा गर्नुहुन्छ होइन, अब सामाजिक क्षेत्रमा काम गर्ने होइन, र खास गरी यो दिगो विकासको क्षेत्रमा काम गर्ने होइन, शिक्षा र दिगो विकासको क्षेत्रमा काम गर्ने साथीहरूसँग हामी काम गर्न चाहन्छौँ। र यी विभिन्न हामीसँग शैक्षिक कार्यक्रम छन्, जस्तो हामीसँग अहिले तत्काल अगस्त सेसनको लागि हामीसँग मास्टर्स र पिजिडी भन्छौँ, ती कार्यक्रमहरू छन्। विभिन्न चारवटा विभागहरूमा हाम्रा 13-14 कार्यक्रम छन्। ती सबै कार्यक्रम मार्फत हामी यस्तै अभ्यासकर्ताहरूसँग काम गर्न चाहन्छौँ। र हाम्रा शैक्षिक कार्यक्रमहरू जति छन् त्यो चाहिँ दिइएको वेबसाइट यहाँले हेर्न सक्नुहुन्छ, https होइन /soed.ku.edu.np अथवा तपाईँले soed.ku.edu.np हेर्न सक्नुहुन्छ। त्यो बाहेक हाम्रो इमेल गर्न चाहनुहुन्छ भने admin@kusur.edu.np अथवा यहाँले चाहिँ के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँले चाहिँ नि फोन पनि गर्न सक्नुहुन्छ 5250524। यसरी यहाँले हामीसँग सम्पर्क गर्ने विभिन्न प्रकारका सूत्रहरू यस प्रकार छन्। त्यसैले यहाँहरूलाई यो भिडियो मार्फत, यो प्रस्तुति मार्फत मैले यति नै कुरा आज सेयर गरेँ। यहाँहरूको दिन सुखद रहोस् र यहाँहरूले सम्पर्क राख्नु पर्यो भने यी ठेगानाहरू मार्फत
हेर्न सक्नुहुन्छ, हामीलाई अझ धेरै बुझ्न सक्नुहुन्छ, हाम्रा अलुम्नाईहरूसँग बुझ्न सक्नुहुन्छ र यहाँहरूलाई हाम्रा कार्यक्रमहरूमा जोडिनको लागि, विभिन्न प्रकारका कार्यक्रमहरूमा जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा के कार्यक्रम छन् भन्ने चाहिँ म भोलि या पर्सि प्रस्तुत गर्छु र ती कार्यक्रमहरू सबै प्रकारका छन्, हाम्रो सर्ट टर्म ट्रेनिङदेखि लिएर होइन अब फुल फ्लेज एकाडेमिक प्रोग्रामहरू। अहिले हवस् यहाँहरूसँग म बिदा माग्छु। नमस्कार, धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा।